नमस्ते। आज असार 15 गते रोपाइको दिन, त्यसैले गर्दा आज म तपाईहरूलाई प्राकृतिक चामल र रासायनिक चामलको फरक भन्न गइरहेको छु। प्राकृतिक चामल भन्नाले स्वदेशी बिउबाट उत्पादन भएको चामल हो र जसलाई प्राकृतिक मल, जैविक मल इत्यादिले उत्पादन गरिएको हुन्छ र त्यसमा रासायनिक मल प्रयोग गरिएको हुँदैन। र तपाईको यो रासायनिक चामल भन्नाले चाहिँ तपाईको युरिया इत्यादि मलले हाइब्रिड बिउमा, कृत्रिम बिउमा उत्पादन गरिएको चामललाई बुझिन्छ। पहिलो फरक जुन रासायनिक चामल र प्राकृतिक चामलमा त्यो फरक छ कि रासायनिक चामलको बिउबाट त्यही ठाउँमा त्यति नै जग्गामा 200 किलो चामल फल्छ भने स्वदेशी बिउबाट त्यही ठाउँ त्यही भूमिबाट 100 किलो मात्र चामल फल्छ। रासायनिक उत्पादनले चाहिँ 2 गुणा जस्तो बढी चाहिँ उत्पादन दिन्छ। यो चाहिँ तपाईको हिमाचल प्रदेशको पालेकर इत्यादि कृषि वैज्ञानिकहरूले गरेको अनुसन्धान अनुसार चाहिँ त्यस्तो छ। अब दोस्रो फरक चाहिँ यो छ कि अब रासायनिक मलबाट उत्पादन गरेको ठाउँमा चाहिँ त्यही जग्गामा आज यो वर्ष 200 किलो फल्यो भने अर्को वर्ष 190 फल्छ, पछि फेरि 180 किलो फल्छ, त्यसपछि 170 किलो फल्छ र घट्दा तपाईको त जग्गै काम नलाग्ने भएर जान्छ। जबकि प्राकृतिक बिउबाट जैविक खेती, प्राकृतिक खेती गर्नुभयो भने आज तपाईको त्यही जग्गामा 100 किलो फल्यो भने भोलि पनि 100 किलो फल्छ, अर्को वर्ष पनि 100 किलो फल्छ, तपाईको लाख वर्षसम्म 100 किलो नै फल्छ। त्यसमा कुनै घटबढ हुँदैन। र हामीले यदि 15 देखि 20 वर्षको हिसाब गर्यो भने प्राकृतिक खेतीमा नि उत्पादन बढी छ। यो तपाईको रासायनिक खेती भन्दा चाहिँ प्राकृतिक खेतीमै उत्पादन बढी हुन्छ। अब तेस्रो फरक सुन्नुस्। यदि तपाईले रासायनिक चामल खानु भएको छ भने 9 बजे तपाईले खाना खानु भयो भने तपाईलाई 1 बजे नि भोक लागिसक्छ, एकदमै भोक लागिसक्छ, के खाउँ हुनुपर्ने हुन्छ। जबकि त्यही तपाईले जैविक र प्राकृतिक चामल खानु भयो भने बिहान 9 बजे खानु भयो भने तपाईले दिउँसो खाजा खानु नै नपर्ने जस्तो हुन्छ। तपाईलाई साँझको 6 बजेसम्म पनि खाए पनि हुन्छ, नखाए पनि हुन्छ, भोक लागेको भने तपाईलाई हुँदैन। अब चौथो फरक के छ भन्दा रासायनिक धानको बोट चाहिँ ठुलो र अग्लो हुन्छ, तर त्यसको जरा चाहिँ सानो हुन्छ, कमलो हुन्छ। र जबकि प्राकृतिक धानको बोट छ त्यो बोट सानो हुन्छ, चामलको बिउ पनि सानो हुन्छ, तर त्यसको जरा त्यसको बोट भन्दा पनि गहिरो गएको हुन्छ। त्यसै कारणले कहिले पनि प्राकृतिक प्रकोपहरू इत्यादि आयो भने, हावाहुरी, असिना झरी, पानी आयो भने प्राकृतिक धानको बोट कहिल्यै बिग्रिँदैन, कहिले किराले त्यसलाई नष्ट गर्न सकिँदैन। जबकि रासायनिक बोटमा त तपाईको त्यस्तै नराम्रो आयो भने पुरै खेतै सखाप पार्दिन पनि सक्छ, हावाहुरीले पुरै तहस नहसै पार्दिन सक्ने चाहिँ हुन्छ। अब पाँचौं फरक सुन्नुहोस्। तपाईले रासायनिक चामल तपाईले खानुभयो भने त्यो धेरै खानुपर्ने हुन्छ तपाईलाई, र पेटलाई पनि पचाउनको लागि धेरै पचाउनु पर्ने भएकोले गर्दा गाह्रो हुन्छ। तर तपाईले जैविक चामल खानु पर्यो भने तपाईले थोरै मात्र खाए पुग्छ। त्यही तपाईले रासायनिक चामल 1 किलो खानुहुन्छ भने त्यति नै बेला तपाईले जैविक चामल खानु भने आधा किलो मात्र खाए पुग्छ। अनि त्यसैले गर्दा गाउँघर सहरको मान्छे जब गाउँघरमा जान्छन् र गाउँघरको मान्छेले थोरै भात खाएको देख्छन्, तब उनीहरूलाई एउटा गलत मानसिकता के हुन्छ भन्दा गाउँको मान्छे त खानै पाएको छैन, साह्रै गरिब छन् भन्ने मानसिकता हुन्छ। तर त्यस्तो होइन। गाउँको मान्छेलाई प्राकृतिक चामल हुने भएको कारणले गर्दा अलिकति खाए नि पेट भर्छ भने उसले धेरै किन खाओस्। छैठौं नम्बरमा को फरकमा के छ भनेर भन्दाखेरि तपाईले यदि रासायनिक चामल खानुभयो भने तपाईले दिउँसो खाजा पनि खानुपर्छ। दिनको तपाईले 3 छाक वा 4 छाक खानुपर्ने हुन्छ। तर तपाईले त्यही प्राकृतिक
स्वदेशी बिउबाट उत्पादित जैविक चामल खानुभयो भने तपाईँले दिनको 2 छाक खाए पनि पुग्छ। अब 7औं नम्बरको फरकमा के छ भनेर भन्दाखेरि तपाईँले रासायनिक धान रोप्नुभयो भने तपाईँको बोटमा चाहिँ रोग लाग्ने बढी सम्भावना हुन्छ। त्यसैले तपाईँले त्यसमा पेस्टिसाइड, हर्बिसाइड इत्यादि विभिन्न त्यो कीटनाशकको प्रयोग गर्नुपर्ने हुन्छ। किनभने त्यो हाइब्रिडमा के छ भने त्यसको फललाई मात्र केन्द्रित गरेर बनाइरहेको हुन्छ बिउ। फल धेरै आओस् पुग्यो, तपाईँको उसको दाँत राम्रो होस् कि नराम्रो होस् मतलब छैन, जरा राम्रो हो कि नराम्रो होस् मतलब छैन, फुल राम्रो हो कि नराम्रो होस् त्यो मतलब छैन, चामल धेरै दियोस्। त्यसै कारण चामल चाहिँ राम्रो हुन्छ, तर अरू सबै शरीर कमजोर हुने भएको कारणले गर्दा रोग धेरै लाग्छ त्यसमा चाहिँ। जबकि तपाईँको प्राकृतिक धानको बोटमा तपाईँले 1 रुपियाँ पनि पेस्टिसाइडको लागि खर्च गर्नु पर्दैन, कीटनाशकको लागि खर्च गर्नु पर्ने चाहिँ छैन, नगर्दा पनि हुन्छ। र 8औं नम्बरको फरक के छ भनेर भन्दाखेरि तपाईँले रासायनिक धान उत्पादन गर्नुभयो भने त्यो धानको बोटलाई 10 गुणा बढी पानीको जरुरत पर्दछ। जबकि तपाईँले प्राकृतिक धानको खेती गर्नुभयो भने तपाईँले 10 गुणा कम पानी भए पुग्छ त्यसलाई। र त्यसै कारणले गर्दा जसले रासायनिक चामल खान्छ त्यसले पनि 10 गुणा बढी पानी खानुपर्ने हुन्छ। र प्राकृतिक धानको चामल खाने मान्छेहरूलाई पानी नखाए पनि हुन्छ, तपाईँले पानी उसलाई खानु आवश्यकता नै हुँदैन। अब यो 9 नम्बरको फरक के छ भनेर भन्दाखेरि जुन ठाउँमा रासायनिक खेती गरिन्छ त्यो ठाउँमा बाढीको प्रकोप बढी हुन्छ। किनभने जमिनमा युरियाको संसर्ग भइसकेपछि त्यसको जीवाणु सबै मर्ने भएको कारणले गर्दा माटो सिमेन्टी जस्तै हुन्छ र माटो गहिराइभित्रसम्म जाँदैन र तपाईँको त्यो पानी सबै खोलामा गएर बाढीमा परिणत हुन्छ। जबकि तपाईँको यो जैविक खेती गर्नुभयो भने प्राकृतिक खेती गरेको ठाउँमा त्यो जग्गाले 10 गुणा बढी पानी सोसेर लिन सक्छ, 10 गुणा बढी सोच्ने हुन्छ र बाढी इत्यादिबाट रक्षा हुन्छ। 10 नम्बरको फरक के छ भनेर भन्दाखेरि तपाईँले रासायनिक खेती गरेको ठाउँमा धेरै बेर बस्नु स्वास्थ्यको लागि हानिकारक हुन्छ। हामी असार 15 भनेर तपाईँको खेतमा नाच्ने गाउने गर्छौँ, तर रासायनिक खेती गरिरहेको ठाउँमा यदि रक्तमा परेको रक्तवाब त्यसको दुष्प्रभावले गर्दा चाहिँ क्यान्सर समेत हुन सक्ने प्रभाव हुन्छ। जबकि जैविक खेती गरेको ठाउँमा तपाईँ जति बेर बस्नु तपाईँको मानसिकदेखि लिएर शारीरिक रोगहरू चाहिँ सबै निवारण हुने हुन्छ। 11 नम्बरको फरक के छ भनेर भन्दाखेरि जसले रासायनिक धान चामल खाएर हुर्किएको हुन्छ त्यही व्यक्तिको वजन बढी हुन्छ। मानौ त्यो व्यक्तिको वजन, त्यही मान्छेको वजन 70 किलो हुन जान्छ भने यदि त्यही मान्छेलाई प्राकृतिक धान चामल खुवाएर हुर्काउने हो भने त्यही मान्छेको वजन 50 र 55 किलो बाहेक हुँदैन। र उचाइ पनि त्यस्तै हो। यदि त्यो तपाईँको यो रासायनिक चामल खाएर हुर्किने मान्छेको उचाइ 6 फिट हुन्छ भने तपाईँको यो प्राकृतिक चामल खाएर हुर्किने मान्छेको चाहिँ 5 फिट मात्र हुन जान्छ। 12औं नम्बरको फरक के छ भनेर भन्दाखेरि रासायनिक चामल खाएर हुर्किएको मान्छेहरू चाहिँ शारीरिक काम गर्नमा चाहिँ अशक्त हुन्छन्, जबकि प्राकृतिक खेती गरेर हुर्किएको मान्छेहरू चाहिँ एकदमै गर्न सक्छन्। जस्तै म नि कति मान्छेलाई चिन्छु, एउटा बुढो जसको 50 वर्षभन्दा उमेर लागेको बुढोले तपाईँको 22 रोपनी खेत खनिदिन्छ। 2 जना बुढी थियो, एकजना 40 वर्ष नागेको, एकजना 60 वर्ष नागेकोले नि तपाईँको एक दिनमा नभनौँ कि 16 रोपनी खेत उसले खन्न सक्थ्यो, हेरविचार गर्न सक्थ्यो, त्यस्तो क्षमता हुन्छ। जबकि रासायनिक चामल खाने मान्छेहरूसँग चाहिँ त्यस्तो शारीरिक क्षमता हुँदैन। त्यसै कारण आजकल तपाईँले धेरैले ट्र्याक्टर प्रयोग गर्ने कारण त्यही हो, किनकि सबै रासायनिक चामल खाएर हुर्केका छन् र उनीहरूसँग शारीरिक क्षमताको चाहिँ कमी हुन जान्छ। यो 13 नम्बरको फरक के छ भनेर भन्दाखेरि रासायनिक चामल खाइसकेपछि चाहिँ अब रोगी हुन्छ। बुढेसकालमा चाहिँ रोगले चाहिँ धेरै च्याप्ने हुन्छ
जबकि हामीले प्राकृतिक धान चामल खायो भने चाहिँ विशेष गरी वृद्ध अवस्थामा चाहिँ रोग लाग्दैन। भोलि मरिन्छ भने आजसम्म पनि तपाईँ हाँस्न सक्छ, बोल्न सक्छ, हिँड्न सक्ने चाहिँ क्षमता त्यस्तो बल चाहिँ प्राकृतिक धान चामलले दिन्छ। जबकि रासायनिक चामलले चाहिँ त्यस्तो दिँदैन, वृद्ध अवस्थामा गाह्रो कमजोरी दिन्छ। 14 अङ्कको फरक के छ भनेर भन्दाखेरि रासायनिक चामलले चाहिँ प्रारम्भिक जीवनमा बडो फुर्ती दिन्छ, बडो जोस दिन्छ, जागर दिन्छ, शक्ति दिन्छ। तर तपाईँको जसरी जसरी समय बित्दै जान्छ त्यसरी त्यसरी कमजोर भएर जान्छ। जबकि प्राकृतिक धान चामलले चाहिँ सुरुमै कस्तो रोगी जस्तो, कमजोर जस्तो, लुलो लङ्गडो देख्छ, तर बुढेसकालमा जति जति वृद्ध भयो त्यति त्यति बलियो भएर आइदिन्छ। तपाईँको त्यस्तो क्षमता त्यस्तो भएर आउँछ। 15 अङ्कको फरक के छ भनेर भन्दाखेरि रासायनिक चामल खायो भने हामी बाहिरबाट बडो स्वस्थ देख्छौँ, बाहिरबाट बडो चिल्लो शरीर, चिल्लो छाला, राम्रो हट्टाकट्टा स्वस्थ जस्तो देख्छौँ। तर भित्रभित्र धेरै मानसिक तथा शारीरिक रोग कमजोरीहरू हाम्रोमा आइरहेको हुन्छ। जबकि तपाईँको प्राकृतिक धान चामल खानुभयो भने बाहिरबाट एकदम कमजोर, दुब्लो, भुँडी नलागेको, अब अस्वस्थ जस्तो देखिन्छ, तर भित्रबाट बडो बलियो हुन्छ। 16 अङ्कको फरक के छ भनेर भन्दाखेरि यदि हामीले रासायनिक चामल खाने मान्छेलाई एक ठाउँमा र प्राकृतिक चामल खाने मान्छेलाई एक ठाउँमा राखेर दुवैलाई भोकै राखिदियो भने तपाईँको रासायनिक चामल खाने मान्छे छिटो मर्छ, प्राकृतिक चामल खाने मान्छे चाहिँ छिटो मर्दैन। भन्नुको मतलब प्राकृतिक चामलले चाहिँ धेरै समयसम्म हामीले जिउँदो बनाइराख्न सक्छ। जबकि रासायनिक चामल खायो भने सुरुमा एकदमै बलियो दिन्छ अनि पछि फुस्स भएर जान्छ। तपाईँको 17औं नम्बरको फरक के छ भनेर भनेदेखि रासायनिक चामल हामीले खायो भने त्यसमा स्वाद एकै थरीको हुन्छ र सुगन्ध पनि खासै त्यस्तो आउँदैन। जबकि हामीले प्राकृतिक स्वदेशी चामल खायो भने त्यसमा स्वाद धेरै आउँछ, खनिज तत्त्व धेरै हुन्छ, बास्ना धेरै हुन्छ र तपाईँले भात मात्र खाए पनि धेरै मिठो हुने गर्दछ। जो व्यक्ति 18औं नम्बरको फरक यो हो कि रासायनिक चामल मात्र खाएर हुर्किएकोहरूलाई चाहिँ बढी रोग इत्यादि लाग्ने सम्भावना बढी हुन्छ। अहिले जति पनि मान्छेहरू रोगी देखेछ, चाहे त्यो डायबिटिज होस्, चाहे त्यो क्यान्सर होस्, चाहे त्यो मासु बढ्ने होस्, त्यो मुख्य गरेर सबै यो रासायनिक चामलको चाहिँ देन हो। जबकि प्राकृतिक चामलले मान्छेलाई त्यति ट्युमरहरू बढाउँदैन, तपाईँलाई रोगहरू लाग्नबाट बचाउँछ, रोग प्रतिरोधात्मक क्षमता बढ्छ, तपाईँले दुःखलाई सहन सक्ने क्षमता बढ्ने हुन्छ। तपाईँको यो सुगर, डायबिटिजहरू हुनेले चामल खानु हुँदैन भन्छन्, तर युरोपियनहरू अहिले चाहिँ तपाईँको भारतबाट बनेको अर्ग्यानिक चामलहरू त्यही सुगर र डायबिटिजलाई नियन्त्रण गर्न त्यही किसिमको चामल निर्यात गरेर खाइरहेका छन्। त्यसैले चामल मात्र भनेर हुँदैन, धेरै किसिमको चामल हुने गर्छ। 19औं नम्बरको फरक यो हो कि हामीले रासायनिक चामलको भात खायो भने चाहिँ हाम्रो हड्डी ठुलो हुन्छ, अलिकति हाम्रो उचाइ ठुलो हुन्छ, हाम्रो वजन धेरै हुन्छ, तर हाम्रो हड्डी भने बलियो हुँदैन, कमजोर हुन्छ। यदि रासायनिक चामल खाने मान्छेहरू यदि वृद्ध अवस्थामा हड्डी उनीहरूको भाँच्यो भने त्यो जोड्दैन वा जोड्नलाई धेरै गाह्रो हुन्छ। जबकि हामीले प्राकृतिक रूपमा हुने स्वदेशी बिउको चामल खायो भने, प्राकृतिक मलद्वारा उत्पादित हामीले चामल खायो भने, चामलको भात खायो भने हाम्रो हड्डी बलियो हुन्छ, हाम्रो उचाइ र वजन चाहिँ कम हुन्छ, तर हड्डी बलियो हुन्छ। त्यसै कारण हेर्नुहोस्, गाउँमा भिरबाट मान्छे लड्छ तर उनीहरूको हड्डी भाँचेको हुँदैन। काठमाडौँको मान्छेहरू हिँड्दा अलिकति कुरुक्क गयो भने खुट्टाको औँला भाँचे हुन्छ, हातको औँला भाँचे हुन्छ, के भाँचेको हुन्छ। त्यो हुने कारण यही हो। 20औं अङ्कको फरक यो हो कि रासायनिक चामलकोमा चाहिँ माड कम हुन्छ। तपाईँले चामल धुनुभयो भने त्यो सेतो माड आउने चाहिँ कम हुन्छ। त्यसमा चाहिँ त्यो बढी सेतो देखिन्छ,
त्यस्तो हुन्छ। तर हामीले प्राकृतिक चामलको स्वदेशी बिउको चामल जैविक खेतीबाट चामलबाट को भातहरू चाहिँ वा चामलहरू चाहिँ कुनै रातो रङको हुन्छ, कुनै खैरो रङको हुन्छ, कुनै अब कालो रङको हुन्छ, कुनै अलि सेतो वा पहेँलो रङको हुन्छ। विभिन्न रङहरूमा हुने हुन्छ र त्यसलाई धुँदाखेरि तपाईँले 4-5 चोटि धोए पनि त्यसको माड चाहिँ दुधको जस्तै बाक्लो हुन्छ, दुध जस्तै हुन्छ। अब जुन चामलमा हामीले तपाईँको यो रासायनिक प्रक्रियाबाट उत्पादित हुने धानबाट चाहिँ त्यही धानबाट फेरि अर्को धान बनाउनु पर्यो भने अलिकति गाह्रो हुन्छ। त्यो बिउ चाहिँ अलिकति फेरि बिउसँग पुनर्उत्पादन गर्न सक्ने क्षमता त्यस्तो बलियो हुँदैन। जबकि तपाईँको प्राकृतिक र जैविक बिउहरूमा जैविक खेतीमा कस्तो हुन्छ भने जुन धान फल्छ त्यो धानमा फेरि रोप्यो भने त्यो धानबाट फेरि चामल आउने सम्भावना बलियो हुन्छ। यहाँसम्म कि यदि त्यो धान कसैले बच्चाले खायो वा अब चराचुरुङ्गीले खायो, गाईबस्तुले खाएर त्यसलाई छेरे पनि त्यो धान यदि जमिनमा पर्यो भने फेरि आउने सम्भावना हुन्छ। जबकि रासायनिक प्रक्रियाबाट बनेको धानहरूमा चाहिँ त्यो केही नगरे भए पनि एकदम त्यसलाई राम्रो वातावरण दिए पनि त्यसको प्रजनन क्षमता त्यति हुँदैन। अनि त्यसै कारणले गर्दा चाहिँ त्यो रासायनिक चामल खायो भने चाहिँ हामीमा पनि त्यो नपुंसकता आउन सक्ने क्षमता चाहिँ अलिकति बढी हुन्छ। तर प्राकृतिक बिउहरूमा त्यो नपुंसकता आउँदैन। त्यो सन्तान जन्माउने क्षमता एकदम वृद्ध हुन्छ, धेरै धेरै राम्रो हुन्छ। 22औं अङ्कको फरक यो हो कि तपाईँले रासायनिक खेती गर्नुभयो, हाइब्रिड बिउ प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको त्यो बस युरिया आदि रासायनिक मलमा मात्र बढी फल्छ। हाइब्रिड बिउलाई तपाईँले जैविक मल राखेर त्यति फलाउन सक्नु हुँदैन र केवल त्यो रासायनिक मलमा मात्र धेरै फल्छ। यदि तपाईँले हाइब्रिड बिउ एक ठाउँमा र देशी तपाईँको स्वदेशी बिउ एक ठाउँमा राखेर खेती गर्नुभयो भने हाइब्रिड बिउले भन्दा स्वदेशी बिउले धेरै धान उत्पादन गर्छ। तर यदि एक ठाउँमा हाइब्रिड बिउमा युरिया रासायनिक मल राखेर युरिया आदि रासायनिक मल राखेर र अर्को ठाउँमा स्वदेशी बिउमा तपाईँको जैविक कम्पोस्ट मल राखेर गर्नुभयो भने चाहिँ हाइब्रिड बिउले नि धेरै उत्पादन दिन्छ। त्यस्तो हुन्छ। तर तपाईँले हाइब्रिड बिउ एक ठाउँमा राखेर जैविक मल हाइब्रिड बिउलाई जैविक मल राख्नुभयो भने त्यो हाइब्रिड बिउमा धेरै उत्पादन हुँदैन। त्योभन्दा धेरै गुणा बढी चाहिँ तपाईँको स्वदेशी बिउमा जैविक मल राखेर बढी उत्पादन हुन्छ। 23औं अङ्कको फरक यो हो कि जो व्यक्तिले रासायनिक धान चामल खाएर हुर्केको हुन्छ त्यो व्यक्तिले गर्मी सहनलाई गाह्रो हुन्छ, जाडो महिना सहनलाई गाह्रो हुन्छ, वर्षायामलाई सहन गाह्रो हुन्छ। अब हावाहुरीलाई सहन उसको शरीरमा त्यस्तो क्षमता हुँदैन। जबकि जो व्यक्ति प्राकृतिक धान चामल खाएर बसेको हुन्छ उसलाई जाडो महिनामा पनि गन्जी लाएर बस्न सक्छ, गर्मी महिनामा पनि ज्याकेट लाएर बस्न सक्छ। जुनसुकै परिस्थिति, जाडो, गर्मी, चिसो, तातो, जस्तो सुकै परिस्थितिमा पनि ऊ बस्न सक्ने हुन्छ। 24औं अङ्कको फरक यो हो कि जो व्यक्ति रासायनिक मल खाएर हुर्किन्छ उनीहरूलाई हरेक कुरा छिटो चाहिन्छ कि विकास भयो, छिटो पैसा कमाउनु पर्यो, छिटो जीवनमा धेरै हतार हुन्छ। अब मनलाई नियन्त्रण गर्न अलिकति सक्दैन, धैर्यको कमी हुन्छ। तर जो व्यक्ति प्राकृतिक रूपमा खाएको भोजन खान्छन् उनीहरूसँग धैर्य धेरै हुन्छ कि जतिसुकै विफल भए पनि एक ठोपा आँसु झर्दैन, कङ्गाल भए पनि हाँसिराख्न सक्छ। तपाईँको त्यो मानसिक रोगहरूले, शारीरिक रोगले त्यति छुन सक्दैन। त्यो कुनै पनि परिस्थितिले, जाडो गर्मी, जुनसुकै दुःख कष्टको जुनसुकै परिस्थितिमा पनि उनीहरूले सहन सक्ने त्यो क्षमता चाहिँ अद्भुत हुन्छ। 25औं अङ्कको फरक यो हो कि जो व्यक्ति रासायनिक मल खाएर हुर्किएका हुन्छन् उनीहरूले मानौँ ल म 7-8 जना सन्तान जन्माउँछु भन्यो भने उनीहरूसँग त्यस्तो क्षमता हुँदैन। जबकि जो व्यक्तिले प्राकृतिक जैविक धान चामल खाएर हुर्किन्छन् उनीहरूसँग
प्रजननको क्षमता बढी हुन्छ, उनीहरूले चाह्यो भने धेरै सन्तान जन्माउन सक्ने हुन्छ। सन्तान जन्माउनलाई पनि महिलालाई त्यति कठिन हुँदैन। तपाईँको धेरै सन्तान जन्माउन सक्ने उनीहरूसँग त्यस्तो वीर्य र पुरुषहरूमा वीर्य र महिलाहरूमा गर्भाशय त्यस्तो विकसित भएको चाहिँ हुन्छ। हस् त आजलाई यति नै। मेरो सानो प्रयास गरेको छु, आशा छ तपाईँहरूलाई मन पर्ला, आशा छ तपाईँहरूलाई फाइदा होला। यदि मेरो कुनै गल्ती भुलचुक हुन गएको भए मलाई माफ गरिदिनु होला। सबैको जय होस्, जय नेपाल।